हेलो साथीहरु, ल हेर्नुस् है, फेरि पनि मैले अर्को भिडियो लिएर आएको छु। तपाईको यो इन्टरलक ल्याउनु भएको छ भने इन्टरलकमा कसरी तपाईले धागो लगाउनुहुन्छ है। धागो इन्टरलकमा धागो हाल्न हैन, तर धागो कसरी तपाईले त्यहाँ राख्नुहुन्छ। तपाईको यो सामान पाइन्छ इन्टरलक गर्ने मेसिनमा। इन्टरलक गर्ने मेसिनमा यो सामान पाइन्छ है। तपाईले कसरी फिटिङ गर्नुहुन्छ, यो धागो राख्ने स्ट्यान्ड कसरी तपाईले खडा गर्नुहुन्छ, त्यो मैले चाहिँ यसरी गर्छु है। ल हेर्नुस्, अब अघि चाहिँ मैले देखाउँदै छु। हामीलाई यो पनि मिल्छ। यो चाहिँ यसरी यहाँ राख्नुस् है, यसरी यो हाल्नुस्। तपाईसँग यो पेज पनि हुनुपर्छ। यो पेज ल्याएर यसरी यहाँ चाहिँ यो पेजले यसरी कसरी होल दिनुस्। ल हेर्नुस्, यसरी यसलाई कसिदिनु। अब यो रेडी भयो है। अनि यो छ यो हामीले यसलाई यसरी हाल्ने यहाँ। यसरी अनि यो बोल्ट छ, यो बोल्ट यहाँ यसरी लगाइदिनु। यसरी बोल्ट लागेपछि तपाईसँग रिन्ची छ भने रिन्चीले कसिदिनुस्। यसरी कसिदिनुस्। यो चाहिँ यसरी रेडी भयो। ल हेर्नुस्, एकदमै सजिलो तरिकाले तपाईले बुझ्ने तरिकाले मैले सिकाउँदै छु है। यो रेडी भयो। अब हामीले यसमा राख्नुपर्ने हुन्छ है। यसको लागि यो थाली यहाँ यसरी राख्नुस्। यहाँबाट यसरी नट लगाइदिनुस्। अब यो रेडी भयो। कहीँ पनि हल्लेको छैन। अलिकति यस्तो हल्लियो लुज भयो भने तपाईले चाहिँ कस्नुपर्ने हुन्छ है। यसरी सामानहरु चाहिन्छ। अब यो रेडी भयो। अब मैले यसलाई यहाँ यसरी बोल्ट राखेँ। यसलाई पनि कसिदिनुस्। यसको सिधा यो भयो। यस सिधा यो भयो है। यसको सिधा यो भयो। यसरी उल्टो भयो। यसरी
माथिबाट राखिदिनुहोस्। एन्डबाट बल लगाइदिनुहोस्। यो रेडी भएको छ। यसरी यो त रेडी भयो। अनि हामीलाई यो पनि चाहिन्छ है, यो किला पनि चाहिन्छ, यो पेज ताकि हामीले यो यसरी यो बनाउन सकौँ। यसरी यो चाहिँ रेडी भयो। के गरेको तिमीले? ल हेर्नु साथीहरू, यसरी चाहिँ यो इन्टरलकमा धागो राख्ने स्ट्यान्ड खडा गरेको छु मैले है। तपाईँहरूलाई सजिलो एकदमै इजी तरिकाले ल हेर्नुहोस्।